नमस्कार, म प्रदीप भुषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमा अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। सिङ्गापुरे लाउरेसँग विवाह गरेकी सोनीको मृत्यु प्रकरणमा ससुरा सहित चारजना पक्राउ। सिङ्गापुरे लाउरेसँग विवाह गरेकी सुनसरीको धरान 11 निवासी 22 वर्षीय सोनी लिम्बूको मृत्यु प्रकरणमा प्रहरीले उनका ससुरा सहित चारजनालाई आज पक्राउ गरेको छ। धरानका युवराज माभोसँग 3 महिना अगाडि विवाह गरेकी तेह्रथुम माइत भएकी सोनी हाङमा लिम्बू सोमबार मृत अवस्थामा कोठामा फेला परेकी थिइन्। कोठामा झुन्डिएर आत्महत्या गरिएको परिवारले बताए पनि माइती पक्षले उनको हत्या भएको भन्दै प्रहरीमा जारी दर्ता भएको थियो। घटनास्थल प्रहरी पुग्दा सोनीको शव ओछ्यानमा थियो। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी ज्ञानेन्द्र बस्नेतका अनुसार माइती पक्षले दिएको जाहेरीको आधारमा उनका ससुरा 61 वर्षीय भीम माभो, जेठानी दिदी 28 वर्षीय सन्जु माभो, 25 वर्षीय विमला माभो र देवर 20 वर्षीय हेमकुमार माभोलाई बुधबार पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई बिहिबार जिल्ला अदालत सुनसरीमा म्याद थप गर्ने तयारी छ। माइती पक्षले शङ्कास्पद व्यक्तिहरू पक्राउ नगरी पोस्टमार्टम गर्न नदिने अडान राखेको थियो। माइती पक्षले सोनीलाई घर परिवारबाट टर्चर दिएको र उनको मृत्यु भएको बारे पनि आफूहरूलाई जानकारी नदिएकोले घटना रहस्यमय भएको बताएको छ। सोनीको मृत्युको खबर सिङ्गापुरबाट आफन्तले दिएको काका टेकराजले बताए। झुन्डिएको अवस्थामा झारिएको हो भने किन तुरुन्तै हस्पिटल लगिएन भन्ने प्रश्न माइती पचेको छ। यस्तै घाँटीमा गोलो दाग भएको, राल सिगान केही नदेखिएको तथा झुन्डिएको भनिएको सल नकाटी र नखोली सब झारियो भन्नु रहस्यमय रहेको उनीहरूको भनाइरहेको छ। काका टेकराजका अनुसार तेह्रथुमको 6 थर गाउँपालिका 5 ओख्रेकी सोनी र सिङ्गापुर प्रहरीमा कार्यरत माभो लिम्बूबीच फेसबुकमा चिन्जान भएर प्रेम सम्बन्ध बसेको थियो। गत असार 5 गते फुलमाला भएको र पछि विवाह गर्ने भन्दै युवराजले सोनीलाई धरान ल्याएको माइती पक्षले जनाएको छ। सिङ्गापुरे लाउरेसँग विवाह गरेकी सोनीका श्रीमान भने विवाहपछि सिङ्गापुर फर्किसकेका छन्। श्रीमान नभएको बेला सम्बन्ध विच्छेद गर्न दबाब र अहिले हत्या गरेको सोनीका काका टेकराज टिगेलाले बताए। सोनीका परिवारले भने सोमबार बिहान खाना खान बोलाउँदा नबोलेपछि ढोका फोडेर हिँड्दा सल्ले पङ्खामा झुन्डिएको अवस्थामा भेटेको दाबी छ। झुन्डिएको देखेपछि देवरले समातेर उचालेको र छिमेकी एक महिलाले सलको पासो फुस्काएको उनीहरूको भनाइरहेको छ। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यस खबरबारे के भन्न चाहनुहुन्छ? सत्य तथ्य के होला त? तपाईँलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा गरिदिनुहोला र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद।